नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशद्वारा यही 2079 भाद्र 25 गते धनगढीमा सञ्चालित नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह तह 5 प्राविधिक सहायक पदको नतिजा प्रकाशन गरेको छ र यस सम्बन्धमा तपाईँहरूलाई जानकारी दिने उद्देश्यले यो भिडियो तपाईँहरूमा आज लिएर आएको छु। र यदि टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँहरूले प्राप्त गर्नुहुनेछ। र अब लागौँ प्रासको लिखित परीक्षाको नतिजातर्फ। यो लिखित परीक्षाको नतिजा यही 2079 पौष 21 गते प्रकाशन भएको हो। यस आयोगको विज्ञापन नम्बर 508/512/7879 खुला तथा समावेशी नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह तह 5 प्राविधिक सहायक पदको माग पद सङ्ख्या 12 लागि मिति 2079 भाद्र 25 गते धनगढीमा सञ्चालित लिखित परीक्षामा सम्मिलित जम्मा 5126 उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देहाएका रोल नम्बर तथा नाम थर भएका उम्मेदवार उत्तीर्ण भए अन्तर्वार्ताको लागि छनौट भएको व्यवहार सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। छनौट भएका उम्मेदवारले देहाएको स्थान, मिति र समयमा हुने अन्तर्वार्ता दिन आउँदा पासपोर्ट साइजको फोटो 2 प्रति, प्रमाणपत्रहरूको सकल सहित नक्कल 2-2 प्रति, दरखास्त फारमको पहिलो पाना 2 प्रति तथा तेस्रो पाना 1 प्रति भरी प्रवेश पत्र लिई तोकिएको समयभन्दा 1 घन्टा अगावै अन्तर्वार्ताका लागि उपस्थित हुनुपर्ने व्यवहार समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ भनेर यो महत्त्वपूर्ण सूचना समेत यहाँ उल्लेख गरेर प्रासको लिखित परीक्षाको नतिजा सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगद्वारा प्रकाशन गरिएको छ। र यो सूचनाको बारेमा यहाँहरूले डिटेलमा यो पिडिएफ डकुमेन्टको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। नेपाल शिक्षा शिक्षा प्रशासन पद प्राविधिक सहायक तह 5 परीक्षा लिखित परीक्षा सञ्चालन भएको मिति 2079 भाद्र 25 गते र नतिजा प्रकाशन गर्ने कार्यालय प्रदेश लोकसेवा आयोग धनगढी कैलालीद्वारा यही 2079 पौष 21 गते प्रकाशन भएको छ। र मागपद सङ्ख्या खुलामा 7 जना थियो, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना र दलितमा 1 जना गरी यसरी 12 जनाका लागि विज्ञापन आह्वान गरिएको थियो र लिखित परीक्षा सम्पन्न भएको थियो भाद्र 25 गते। र उक्त परीक्षा लिखित परीक्षामा पास भएकाहरूको नतिजा यहाँ उल्लेख गरिएको छ, रोल नम्बर र नाम सहित सम्पूर्ण विवरणहरू यहाँ उल्लेख गरिएको छ, यहाँहरूले हेर्नुहोला। र अन्तर्वार्ताको लागि छनौट भएको सङ्ख्या खुलामा 10 जना, महिलामा 9 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 6 जना र दलितमा 4 जना गरी र अन्तर्वार्ताका लागि यसरी उम्मेदवारहरूको सङ्ख्या छनौट भएको छ। उम्मेदवार विवरणहरू यहाँ उल्लेख गरिएको छ, मैले बिस्तारै स्क्रल डाउन गर्छु, यहाँहरूले आफ्नो नाम छ छैन हेर्नुहोला, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ, धेरै लामो भिडियो छैन। जम्मा 27 जना यसमा छनौटमा पर्नु भएको छ अन्तर्वार्ताका लागि, प्रासको अन्तर्वार्ताका लागि सुदूरपश्चिम प्रदेशद्वारा यही 2079 भाद्र 25 गते सञ्चालन भएको प्राविधिक सहायक पदको तह 5 लिखित परीक्षाको नतिजा प्रकाशन भएको छ यही पौष 21 गतेको दिन। लिखित परीक्षामा 27 जना अन्तर्वार्ताका लागि छनौट हुनुभएको छ र यो विवरण यहाँहरूले हेर्नुहोला, आफ्नो नाम छ छैन हेर्नुहोला। र अन्तर्वार्ता हुने स्थान र मिति तथा समय प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलालीमा अन्तर्वार्ता हुनेछ। अन्तर्वार्ता मिति 2079 माघ 9 गते तोकिएको छ। वर्णानुक्रम नम्बर अनुसार 1-27 पालै पालो अन्तर्वार्ता लिइनेछ। अन्तर्वार्ता हुने समय बिहानको 11 बजे तोकिएको छ। तोकिएको अन्तर्वार्ताका दिन सार्वजनिक विदा पर्न गएमा पनि उक्त कार्यक्रम यथावत सञ्चार हुनेछ, यसमा नझुकिनुहोला। कुनै सार्वजनिक विदा घोषणा भए पनि अन्तर्वार्ता भने तोकिएको समयमै हुनेछ। देहाय रोल नम्बर भएका उम्मेदवारहरूले उत्तर पुस्तिकामा कि उल्लेख नगरेकाले निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ। यहाँ तपाईँको रोल नम्बर त परेन, यहाँहरूले हेर्नुहोला। देहाएका रोल नम्बर भएका उम्मेदवारहरूले उत्तर पुस्तिकामा विभिन्न सङ्केत उल्लेख गरेकाले निजहरूको परीक्षा पनि रद्द गरिएको छ भनेर तपसिलमा उल्लेखित रोल नम्बर भएका उम्मेदवारहरूको पनि उत्तर पुस्तिका रद्द गरिएको छ, परीक्षा रद्द गरिएको छ भनेर यहाँ उल्लेख गरेको छ। यसरी सुदूरपश्चिम प्रदेशको प्रदेश लोकसेवा आयोगद्वारा प्राविधिक सहायकको लिखित परीक्षाको नतिजा पौष 21 गते प्रकाशन गरिएको छ। र यो पिडिएफ डकुमेन्टको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, यहाँहरूले लिङ्कमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यति नै। अर्को दिन नयाँ भिडियोका साथ फेरि उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।